यो हो सुनौलो टेलिभिजन। आकाशबाट सिमसिम पानी परिरहेको थियो। वर्षाको समय कुहिरोले डाँडा पाखाहरू ढपक्क ढाकेको थियो। पहाडको बाटो चिप्लो र साँघुरो थियो। शाही नेपाली सेनाको एउटा टोली कारबाहीमा जाँदै थियो। माओवादी र राज्यपक्षका सुरक्षाकर्मीहरूबीच लडाईँ एकदमै चर्केको अवस्था थियो। सङ्कटकालको त्यो समयमा हाम्रो फौज सजगताका साथ अगाडि बढ्दै थियो। हाम्रो फौजको सङ्ख्या पनि ठुलै थियो, किनकि हामी ठुलो फौजी कारबाहीमा जाँदै थियौँ। जङ्गलको लामो उकालो बाटो हिँडेपछि माथि पहाडको टुप्पोमा सम्म परेको चौर थियो। हाम्रो टोली त्यही चौरमा केही क्षण आराम गर्यो। त्यो ठाउँबाट मेरो गाउँ प्रष्ट देखिन्थ्यो। पारिपट्टि देखिने त्यो मेरो जन्मेको हुर्केको सुन्दर गाउँको बिछट्टै माया लागेर आयो। घर परिवार सबैको अवधि याद आयो। एउटै जिल्लाको ब्यारेकमा कार्यरत भए पनि म घर नगएको 2 वर्ष पुगिसकेको थियो। एक्लै जाने अवस्था थिएन। मसँगै फौज नै जाने कुरा पनि भएन। हाम्रो गाउँ माओवादीहरूको ठुलो प्रभाव परेको गाउँ हो। अहिले त त्यो गाउँ माओवादीको सेल्टर नै भएको सुनेको थिएँ। मेरो घरमा बुवा र आमा बितिसक्नु भएको थियो। जीवनसँगै रिता, मेरो 2 छोरा, 1 छोरी र म गरी हामी 5 जनाको परिवार हो हाम्रो। म 2049 सालमा शाही नेपाली सेनाको सिपाहीमा भर्ना भएको थिएँ। नेपालमा लडाईँ सुरु नहुँदासम्म आनन्दपूर्वक जागिरे जीवन बितिरहेको थियो। घरमा आवत जावत नियमित रूपमा हुन्थ्यो। घर परिवार खुसियालीपूर्वक आनन्दले बितिरहेको थियो। तर जब देशमा युद्ध चर्कँदै गयो तब हाम्रो गाउँ पनि प्रभावित हुँदै गयो। गाउँका धेरैजना माओवादी पार्टीमा लागे भन्ने खबर आइरहन्थे। गाउँका बुद्धिजीवी शिक्षक समेत त्यो पार्टीमा लागे रे भन्ने खबर आइरहन्थ्यो। हुँदा हुँदा एक दिन त मेरो जेठो छोरो रवि पनि माओवादीमा हिँडेको चिठी घरबाट आयो। म छाँगाबाट खसे जस्तै भएँ त्यो खबरले। निराश भएँ। रितालाई जसरी भए पनि मसँग भेट गराइदिनु रविलाई भनेर खबर पठाएँ। आमाले धेरै सम्झाइ बुझाइ गरेपछि बल्ल तल्ल भेट हुन राजी भएछौ। म घर गएर उसलाई भेट्ने अवस्था त थिएन। त्यसैले मैले उसलाई हाम्रो ब्यारेक नजिकै रहेको बजारमा बोलाएँ। हाम्रो तोकिएको दिन र समयअनुसार भेट भयो। मैले छोरा रविलाई सम्झाइ बुझाइ गरेर काठमाडौँ पढ्न पठाउने र माओवादी छोड्न लगाउने विचारमा थिएँ। रवि पढ्नमा एकदमै राम्रो थियो। कक्षा प्रथम त उसले कहिल्यै छोडेन। बेला बेला स्कुल टप नै गरेको थियो उसले। 10 कक्षा पढ्दा पढ्दै एसएलसी नदिएर नै ऊ माओवादीमा हिँडेछ। छोरा रविलाई एउटा होटलको कोठामा लगेर मैले धेरै सम्झाएँ। ऊ त उल्टै मलाई जागिर छोडाउने सोचाइले नै पो आएको रहेछ। बाबा, यो जागिर छोडिदिनुहोस्। अहिलेको अवस्थामा यो हत्यारा जागिर खानु उचित छैन। सक्नुहुन्छ भने पार्टीमा आउनुहोस्, सक्नुहुन्न जागिर मात्रै भए पनि छोडेर यो क्रान्तिलाई सहयोग गर्नुहोस् पो भन्छ उसले। मैले धेरै सम्झाएँ उसलाई। हेर छोरा, तेरो दिमाग कलिलो छ। तेरो जोस र जाँगर धेरै छ। यो उमेरमा न्याय र अन्यायको कुराले धेरै छुन्छ, तर वास्तविकता अर्कै छ। तिमीहरूलाई नेताले नै अनेक झुट्टा आश्वासन दिएर मर्न पनि तयार पारेका छन्। तिमीहरूको बलले, तिमीहरूको रगत र पसिनाले ती नेताहरूले आफ्नो स्वार्थ पूरा गर्नेछन् अनि त्यसपछि त मर्नेको कुकुरसरी मराइ गर्नेछन्।
र बाँचेकालाई अल्पत्र बीच बाटोमा छान्नेछन्। यो दुनियाँ स्वार्थी छ बाबु। ती नेताहरूको झुटको खेतीको पछाडि नलाग। ती नेताहरू पनि आफूमाथि पुगेपछि, सत्ताको स्वार्थमा डुबेपछि अहिलेका शासकहरूले जस्तै फेरि अन्याय गर्नेछन्, अत्याचार गर्नेछन्, गरिबलाई मार्नेछन्, निमुखालाई दबाउनेछन्, आफ्नो लुटको स्वर्गमा रमाउनेछन् र फेरि उस्तै व्यवस्था हुनेछ, उस्तै अवस्था हुनेछ। व्यवस्था फेरिएर केही हुँदैन छोरा। मान्छेको बानी व्यवहार र तौर तरिका नफेरिएसम्म केही हुँदैन। तिमी पढ्न जाऊ, म सबै काठमाडौँमा बस्ने पढ्ने व्यवस्था मिलाउँछु आदि इत्यादि धेरै कुरा गरेर सम्झाएँ। तर ऊ मेरो कुनै कुरामा कन्भिन्स भएन। बरु मलाई जागिर छोडी हत्याराहरूसँग अलग हुन आग्रह गरिरह्यो बारम्बार। मेरो प्रयास असफल भयो। कुरा गर्दा गर्दै बाबा जागिर छोड्ने छिटो निर्णय गर्नुहोस् है भन्दै ऊ उठेर आफ्नो बाटो लाग्यो। म हेरेको हेरै भएँ। म एकदमै निराश भएँ। चक्कर लागेर चारैतर्फ अँध्यारो देखेँ। दुवै हातले टाउको समाएर टेबलमा घोप्टी परिरहेँ। एक मनले जागिर छोड्ने पनि सोचेँ, तर सकिन त्यो बाचा कसमलाई तोड्न। त्यसपछिका दिन तनावै तनावका बीच बितिरहेका छन्। डाँडामा चिसो हावा चलिरहेको थियो। लामो श्वास फेरेँ। सबै साथीहरूका अनुहार निहालेँ। सबैका अनुहार निन्यौरा छन्, सबैका अनुहार मलिन छन्। मुहारमा चमक कसैको भेटिएन। मनमा नै सोचेँ, मेरो जस्तो पीडा त अरूको छैन होला। तर पनि सबैको आफ्नै पीडा पक्कै थियो। छोरो रोबी माओवादीको खतरनाक र साहसी लडाकु भएको छ भन्ने सुनेको थिएँ। धेरै लडाइँहरूमा अग्रभागमा रहेर लड्छ भन्ने खबर पाउँथे। माओवादीले उसलाई एउटा टोलीको कमान्डर बनाएको छ अरे भन्ने सुनेको थिएँ। मेरा कान सधैँ रेडियोमा हुन्थे। कतै समाचारमा कुनै लडाइँ लड्दा मेरो छोराको नाम पनि आउँछ कि भनेर मन ढुक्क फुल्थ्यो, शरीर जिरिङ्ग हुन्थ्यो। शासक र नेताहरूले आफन्तहरू बीचमा लडाइँ पारेर आफ्नो स्वार्थ लुटिरहेको मनै सोच्थे। अरूलाई लडाएर मराएर आफूलाई ठुलो बनाउने र आफ्ना आसेपासे आफन्तहरूलाई मालामाल बनाउने ती पापीहरूको घृणित खेल सम्झेर पिच्च थोक्न मन लाग्थ्यो। त्यो हरियो डाँडामाथि मनमा अनेक कुराहरू खेलिरहेका थिए। अगाडि बढ्ने आदेश आयो। सबै जर्याक जुरुक उठ्यौँ। खबर आए अनुसार माओवादी छापामारहरूको सैन्य तालिम हप्तौदेखि चलाइरहेको कुरा थियो। अस्थायी टहरा बनाएर जङ्गलको बीचमा खुल्ला चौरमा उनीहरूको सैन्य प्रशिक्षण शिविर चलिरहेको सूचना आएको थियो। उनीहरू तालिममा व्यस्त भएको मौका छोपी चारैतर्फबाट एक्कासी हमला गरी उनीहरूलाई सिद्धाउने हाम्रो योजना बनाइएको थियो। त्यही भएर हामीहरू अरू गाउँलेहरू नहिँड्ने गोप्य र सानो बाटोबाट अगाडि बढ्दै थियौँ। हामी उनीहरूको तालिम स्थल पुग्न झन्डै 3 किलोमिटर टाढाबाट घेरा बनाउन सुरु गर्यौँ। चौतर्फी घेरा साँगुरो बनाउँदै थियौँ। तालिम स्थल पुग्नुभन्दा लगभग 2 किलोमिटर टाढा रहँदै उनीहरूका लुकेर सेन्ट्री बसेका छापामारहरूले हामीलाई देखेर फायर खोलिहाले। भिडन्त सुरु भइहाल्यो। हामी अगाडि बढेको बाटोतिरको सेन्ट्री पोस्टमा 8-10 जना जति माओवादी छापामारहरू बसेका रहेछन् क्यार। हाम्रो सङ्ख्या ठुलो थियो। हामी सबैले उनीहरूले फायर खोल्ने बित्तिकै उनीहरूलाई केन्द्रित गरेर गोलीको वर्षा गर्यौँ। गोलीहरू बरर उनीहरूमाथि वर्षायौँ। सुनसान रहेको त्यो जङ्गल एकाएक गोली र बमका आवाजले गुन्जायमान भयो। सारा धुवाँले आकाश ढाक्यो। घेरा हालेर अगाडि बढिरहेका अरू ठाउँमा पनि हाम्रो फौजसँग भिडन्त चलिसक्या र गोलीको आवाज बाक्लो मात्रामा आउन थाल्यो। हाम्रा केही साथीहरू उनीहरूको गोली लागेर घाइते भए भने हाम्रो बाक्लो गोली प्रहारबाट उनीहरूका धेरै ढले। उनीहरूका प्राय हतियारहरूबाट फायर बन्द भएपछि एकजना भर्खरको किशोर छापामार ठिङ्ग उभिएर राइफलबाट
ब्रस्ट मोडमा गोली हान्दै चिच्यायो, ए हत्यारा साई रक्षकहरू हो, जनताका दुश्मन ज्यानमाराहरू हो, तिमीहरूको अन्त्य एक दिन अवश्य हुनेछ। हामीलाई लागेको थियो त्यो सेन्ट्री पोस्टमा भएका सबै छापामारहरू ढलिसके। त्यो सोचेर हामी उभिएर अगाडि बढ्नै लाग्दा त्यसरी आकस्मिक ब्रस्ट फायर आएपछि हाम्रा केही साथीहरू ढलेको देखेँ। त्यो रातो तारा भएको कम्ब्याट ड्रेस लगाएको किशोर छापामारमाथि हाम्रो तर्फबाट दर्जनौं गोलीहरू बर्सायौं। वीर शहीद लाल सलाम, जनयुद्ध जिन्दाबाद भन्दै ऊ भुइँमा गर्लम्म ढल्यो। उनीहरूको सम्पूर्ण फायर बन्द भएपछि र सेन्ट्री पोस्टमा लुकेर बसेका उनीहरूका सबै छापामारहरू ढलिसकेपछि नजिकै गएर हामीहरूले हेऱ्यौँ, भर्खरै हामीले गोली बर्साएर ढालेको किशोर अवस्थाको छापामार त मेरो छोरा रवि पो रहेछ। मेरो खुट्टा थरथरी कामे, म केही बोल्नै सकिनँ। राइफल भुइँमा फालेर उसको टाउको उठाएर काखमा राखेँ। ऊ अझै जीवितै थियो। मेरा मुखबाट एक्कासी वाक्य फुट्यो, छोरा रवि। उसले पुलुक्क आँखा खोल्यो र बल्ल तल्ल बोल्यो, बाबा तपाईँ पनि यहीँ आउनुभएको रहेछ है, कस्तो भाग्यमानी म, अन्तिम अवस्थामा बाबाको काखमा छु, बाई बाबा। उसले यति मात्रै बोल्यो। त्यसपछि उसले तनक्क खुट्टा तन्कायो। अरू साथीहरू पनि तिम्रो छोरा हो र ऊ भनेर वरिपरि झुम्मिएका थिए र मलाई समाइरहेका थिए। कोही साथीहरू भन्दै थिए, घाइते लैजान हेलिकप्टर आउँदैछ, त्यसैमा तिम्रो छोरालाई पनि पठाउला पीरनगर, ठिक हुन्छ उपचार गरेपछि। साथीहरूको आवाज पनि कता कता मधुरो सुन्दै थिएँ म। उसका शरीरभरि गोलीका प्वाल नै प्वाल थिए। मेरो सारा शरीर उसको रगतले पुरै भिज्यो। म रगतमा लतपतिएको थिएँ। म एकहोरो टुलाइरहेको थिएँ। आँखाबाट बरबर्दी आँसु झरिरहेका थिए। अब उसको कुनै हलचल बाँकी थिएन। उसले संसार छोडिसकेछ। उसको कम्मरमा गोली भरिएका राइफलका म्यागजिन थिए। पछाडि एउटा झोला बोकेको थियो। मेरा साथीहरूले झोला खोलेर हेरे। एउटा सानो रातो झण्डा थियो, एउटा डायरी थियो, अरू कपडा र ग्रेनेडहरू थिए। गोली चल्न जताततै बन्द भएको थियो। सेन्ट्री पोस्टमा लुकेर बसेका छापामारसँग भिडन्त भएपछि तालिम लिने छापामारको टोली सुरक्षित स्थानतर्फ हाम्रो घेरा तोडेर निस्किसकेछ। अन्य लडाकुहरू पनि फायर गर्दै पछाडि हट्दै टाढा पुगिसकेछन्। हामीलाई त्यही खबर आएको थियो। अहिले सम्झँदा पनि मन खिन्न हुन्छ। आखिर छोरासँग लडेर उसैलाई मार्नु पर्यो। गोली लाग्नुभन्दा अघिसम्म पनि उसको आवाज चिन्न नै सकिनँ मैले। नजिकै गएर नहेर्दासम्म आफ्नो छोरा चिन्न नसक्ने कस्तो म, आफ्नै छोराको आवाज ठम्म्याउन नसक्ने कस्तो बुवा। कठै बरै त्यो दिन, त्यो अवस्था अहिले सम्झँदा पनि मुटु फुट्ला जस्तो हुन्छ। त्यो सेन्ट्री पोस्टका 8 जना छापामारहरूको लास भेटिएको थियो। साथीहरूले त्यही जङ्गलमा गाडेका थिए। त्यस बेला मेरो टोलीको कमान्डर एकदम बुझ्ने दयालु मनको हुनुहुन्थ्यो। उहाँले म प्रति धेरै सहानुभूति राख्नु भएको थियो। उस्तै कमान्डर भएको भए त्यो पीडाको अवस्थामा पनि कति धेरै फोहोरी गाली पाइन्थ्यो होला। सम्झन्छु मान्छेको मन र भावना पनि कति फरक फरक हुन्छ। उस्तै कमान्डर भएको भए साला आतंककारीको बाउ, नाटक गर्छस् भन्दै लात पनि खाइन्थ्यो होला। तर उहाँले मेरो राइफल र झोला अरू साथीहरूलाई पालै पालो बोक्न लगाएर केही साथीलाई मिनबहादुरको ख्याल गर है भन्दै फर्काउनु भएको थियो। त्यो दिन सम्झँदा विरक्त लागेर आउँछ। मेरो गोरो अनुहारको खाउँ खाउँ र लाउलाउ भन्ने उमेरमा कलकलाउँदो छोरा रवि गुमाएको दिन। बाबु छोरा लडेर छोरा मारेको त्यो दिन। बरु त्यो दिन मनै मरेको भए पनि त हुन्थ्यो। कस्तो कालो दिन। अहिलेसम्म पनि ऊ बाँचेको भए कस्तो खुसी हुन्थ्यो होला हाम्रो परिवार।
सायद हामी एउटै सेनामा सँगै पनि हुन्थ्यौँ होला। अहिले त्यो अनकन्टार जङ्गलको बीचमा उसका हड्डीहरू पनि बाँकी छन् कि छैनन् होला। पापीहरूले लडाए आफ्नै आफ्नैलाई र मराए आफ्नै आफ्नैलाई। किरा परोस् ती पापीहरूलाई, कहिल्यै शान्ति नमिलोस् ती झुट्टा सपना देखाएर हजारौं नेपाली मराउनेहरूलाई। पोलोस् त्यो तातो रगतले पापीहरूलाई भतभती। गरिबको रगत बगाएर लुटको स्वर्गमा मोज मस्ती गरिरहेका दुष्टहरूको मोज मस्ती एक दिन नराम्रोसँग अन्त्य होस्। मैले सधैँ यही कामना गरिरहेको हुन्छु। छोराले बोकेको झोलामा भेटिएको डायरी मलाई दिएको थियो। डायरीमा उसले आफ्नो दैनिकी दिनहुँ लेख्ने गर्दो रहेछ। एउटा पानामा भेटाएको थिएँ। मलाई सम्बोधन गरेर बाबा शीर्षकमा उसले त्यो दैनिकी लेखेको थियो। उसले मलाई सम्बोधन गरेर बाबा त्यो रातो दिन अवश्य आउनेछ, नेपालीको मुक्तिको दिन आउनेछ। सुनौलो बिहानी रक्तिम लाली छर्दै सम्पूर्ण नेपालभरि छाउनेछ। सबै गरिबका दिनहरू आउनेछन्, अन्याय र अत्याचारको अन्त्य भएर जानेछ। सबैका भेदभावहरू अन्त्य हुनेछन्, सबैले उन्मुक्ति पाउनेछन्, सबै मुक्त हुनेछन्, सबै हाँसी खुसी रमाउने अवश्य पनि नौलो दिन आउनेछ। उसले मलाई सम्बोधन गरेर यस्तै लेखेको थियो। तर अहिले हेर्दा त्यो कुरा कल्पना, कुरा सपना र उसको मृग तृष्णा मात्रै भएको पाउँछु। मेरा छोरा जस्ता हजारौं छोराछोरीहरू विभिन्न ठाउँहरूमा कुकुरसरी मारिएका छन्, कुकुरसरी नै पुरिएका छन्। कोही जङ्गलमा जनावरहरूले कहाँ कहाँ पुर्याएका पनि होलान्। ती छोराछोरीका लासहरू कहाँ कहाँ होलान्। हड्डी पनि बाँकी छ कि छैन। कुनै सम्मान छैन, कुनै मान मर्यादा छैन। शहीद नाम मात्रैको शहीद, कुनै सम्मानपूर्वक शहीद छैन। आजको दिन निकै विडम्बनाको दिन छ। सम्पूर्ण दिन यी पापी नेताहरूले ल्याएर आएका छन्। सम्पूर्ण झुटा सपनाहरू अहिले आएर पर्दाफास भएका छन्। पापीहरूले आफ्नो लुटको स्वर्गमा 84 व्यञ्जन घिचिरहेका छन्। तर त्यो लुटको स्वर्ग सधैँभरि टिक्ने छैन। मलाई यही विश्वास छ। मेरो छोराको आत्माले पनि त्यही कामना गरिरहेको छ होला। मिनबहादुर राणा, बाँकेबाट।